स्वागत छ हाम्रो अमेरिकाबाट आउने हाम्रो चाहिँ थुङ्बाको लागि म तपाईँ मेरी आफ्नो चाहिँ ज्यान प्राणै दिएर त्यागेर हिँड्ने तपाईँ त्यागी मानिस त्यागेर नि आफू मागेले सदादिन तपाईँहरूलाई चाहिँ जीवित राखुन् सदादिन तपाईँहरूलाई रोग व्याधबाट रक्षा गरून् तपाईँहरूको दीर्घायु भएर बस्नुहोस् तपाईँहरूको परिवारमा पनि शान्ति रहोस् सदा सर्वदा तपाईँहरूलाई चाहिँ तागेर नि आफू मागेले तक्केमेतिर सदा स्याहारो अनि उहाँ अब यो संसारमा हुनुहुन्न र पनि उहाँ भगवान् हुनुभयो त्यही मलाई कस्तो उसको त्यो बोली चाहिँ एकदम मलाई एकदम बिच्छ र एकदम अब मलाई हुन्छ नि भगवानै बोले जस्तो लाग्छ मलाई. नमस्ते सेवारो, यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा म गङ्गा किमदाङ लिम्बूबाट सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ. यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई सम्पूर्ण दर्शकहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहोला भन्ने पनि अनुरोध गर्दछु. अनि सेवारो, म मारवाङ खवाङ लिम्बू, आज चाहिँ म गङ्गा किमदाङ राईसँग चाहिँ यो हाम्रो चाहिँ अहिले के खालको कार्यक्रम गर्दैछौँ के गर्दैछौँ. अहिले भर्खर यो समर लागेको छ यो मिसिगनमा, साङ्गीलाई साह्रै चाहिँ यो इभिनिङ वाक गर्नु धेरै मनपर्छ होइन. अनि साङ्गीको यो इभिनिङ वाकको बारेमा एउटा छोटो कुरा गरौँ न, के कस्तो कस्तो खालको गर्ने गरिन्छ, कहाँ कहाँ घुम्न जानुहुन्छ तपाईँ, कसरी वाक गर्नुहुन्छ त्यो भन्नुहोस् न. तपाईँ त्यो एउटा प्यारी महारानी नुमा पनि हुनुहुन्छ होइन, त्यो कुरा गरौँ न. इभिनिङ वाकभन्दा पहिला चाहिँ हामी खास गरी डिनर गर्छौँ. डिनर चाहिँ बेलुकाको खाना खाएर अनि खाना खाएर अब भनेपछि खाना खाएपछि हामी चाहिँ वाक गर्नु जान्छौँ. वाक गर्नु जाँदाखेरि अब यहाँबाट गएपछि अब कहिले 1 माइल कहिले 2 माइल इट डिपेन्ड होइन, अब कति आफूले हिँड्नु मन लाग्छ कति इच्छा हो. अब धेरै नै हामी कुद्दैनौँ, हामी बिस्तारै यहाँबाट घरबाट निस्केर तपाईँ म नुमा जहिले पनि हुन्छ कहिले काहीँ भनेको छोरी आउँछ. अनि हामी यहाँबाट निस्केर हाम्रो नेबरहुड हुँदै खोलाको तिरैतिर भनौँ, अब त्यहाँ खोलाको तिरमा अब विभिन्न अब चराचुरुङ्गीहरू बोट अब त्यस्तैहरू हुन्छ. त्यहाँ कन्वेन गर्ने स्टुडेन्टहरू पनि एमएससीबाट आएको हुन्छ, युनिभर्सिटी मिसिगन स्टेट युनिभर्सिटीबाट आएको हुन्छ स्टुडेन्टहरू. उनीहरूको खास उनीहरूको त्यो चाहिँ के भन्छ उनीहरूको मेन्डेटरी हो, उनीहरूको एक्जाम जस्तै. अब त्यसमा अब उनीहरू जान्नुपर्छ, उनीहरूको क्लास लिएको हुन्छ, उनीहरूको एउटा कोच पनि हुन्छ उसले गराइरहेको हुन्छ. उनीहरू अब पुरा कन्वेन पुरा खियाइरहेको हुन्छ, नेपालीमा चाहिँ खियाउने भन्छ होइन, एमएससीबाट आउँछन्. अब ग्रान्ड रिभरै रिभर हुँदै यो लान्सिङको तल पुलमुनिदेखि फेरि उतै फर्काउँछन्. अनि बोटहरू हुन्छ, अनि हामी यही हाम्रो एरियामा मात्रै छ. अनि यी नेबरहरूकै अब सानसानो बोट आफ्टर उनीहरू डिनर खाइसकेपछि गर्मीको टाइममा फेमिली बाहिर निस्किने इभिनिङमा उनीहरू निस्केपछि त्यो उनीहरूको बोट चाहिँ त्यहाँ पार्क गरिरहेको हुन्छ. रमाइलोको लागि उनीहरू बाहिर निस्किन्छन्, त्यहाँ बोट गर्छन्, हामी त्यो देख्छौँ, त्यो दृश्यहरू देख्छौँ, हामीलाई रमाइलो लाग्छ. अनि त्यताउँदा फिसिङ गर्नेहरू हुन्छन्, धेरै फिसिङ गर्नेहरू हुन्छ त्यो यो हामी हिँड्ने बाटोमा खोलामा. धेरैले फिसिङ अब कसैले चाहिँ अब रमाइलोको लागि गरेको हुन्छ, कसैले चाहिँ अब कसैले चाहिँ खानुको लागि पनि गर्छन् होला, समाइरहेको हुन्छन् हामी देख्छौँ. तर हामी चाहिँ कहिले पनि फिसिङ गरेको छैन,
जानेको छैन अब सिक्नु पर्ने छ रमाइलो हुँदा रहेछ त्यो उनीहरूले फिसिङ गरेको देख्दाखेरि अनि फिसहरू समातेर अब बट्टामा हालिरहेको हुन्छ बच्चाहरूलाई पनि सिकाइरहेको हुन्छ उनीहरूले बच्चाहरू पनि ल्याएर आउँछन् बच्चाहरूलाई पनि फिसिङ गर्नु सिकाइरहेको हुन्छन् अब कुनै ठाउँमा गाडी पार्क गरेर यहाँ चाहिँ अब के भन्छ गाँजा फ्री स्टेट हो कसै कसै चाहिँ गाँजा पनि खाइरहेको हुन्छ पशुपतिनाथ जस्तै बाँच्न आइराखेको हुन्छ होइन अब यो स्टेट चाहिँ गाँजा फ्री औषधिको लागि पनि खान्छन् त्यसो खाएर रबर गर्ने होइन ठक्क उनीहरूको अब टाइम अलिकति खाने सट्टै तान्ने घर जाने गर्छन् अब त्यस्तै हो यो हिँड्ने ठाउँहरूमा अनि त्यहाँबाट घुम्दै गएपछि पार्क छ ठुलो पार्क छ भन्दाखेरि कति 20 मिनट्स घुमिसक्दाखेरि 15 to 20 मिनट्स लाग्छ र सबै घुमिसक्दा त्यो ट्रेलमै वरिपरि घुमे पनि रमाइलो छ त्यहाँभित्र अब बच्चाहरूलाई स्कुलबाट खेल्नेको लागि कोचले अब फुटबल भन्छ यहाँ फुटबल भनेको चाहिँ अब हातले फाल्ने भनिन्छ अब नेपालमा चाहिँ अब फुटबल भनेको खुट्टाले हान्ने हो तर हातले पनि खुट्टाले पनि अब हान्ने त्यस्तोहरू बच्चाले सिकाइराखेको हुन्छ कुनै अब रियल फुटबल नै सकर भन्छ सकर खेल्न लिइरहेको हुन्छन् यहाँ भलिबल भन्ने छ अनि यहाँ पार्क छ रोज गार्डन छ रोज गार्डनमा चाहिँ अब रियल्ली रोज एकदम राम्रो छ पार्क छ त्यो पार्कमा गएर मान्छेहरू पिकनिक खाने आउँछन् हाम्रो एरियामा त्यो पार्कमा चाहिँ बे गर्नेहरू आउँछन् पार्टी खानेहरू आउँछन् बे खाने एकदम राम्रो भ्यू छ त्यहाँनिर सजाएर राखेको छ मान्छेहरूले त्यहाँनिर उनीहरूले अब बे गर्नेहरू बेहुला बेहुलीहरूले फोटो खिच्छन् त्यो एकदम रमाइलो दृश्य छ हाम्रो घरको नजिकैको पार्क हो अनि यो हाँसहरू छ नि हाँस र त्यो गिजहरू छ नि तिनीहरू चाहिँ मान्छेसम्म डराउँदैन है यहाँ खासै गरी किनभने यहाँको मान्छेहरूले केही उनीहरूलाई हाम टच गर्दैन माया गर्छन् खानेकुरा दिन्छन् अनि अब केही अब गऱ्यो भने अब उनीहरूले ट्रबल नपऱ्यो अब कतै अड्केको छ भने उ गर्ने दिने निकालिदिने माया गर्ने त्यही भएर हाँसहरू पनि डराउँदैनन् हामीसँग मान्छेसँगै हिँड्छन् खान्छन् किन यहाँको एनिमलहरू खासै कोही पनि केही पनि डराउँदैन हाम्रो बारीमा खरायो आउँछ स्कङ्क भन्ने आउँछ अर्को पार्सम भन्ने आउँछ अब तिनीहरू अब यहाँनिर हामीले यस्तो लट्ठीले घोज्दाखेरि पनि जाँदैन त्यो एक प्रकारको पार्सम भनेकै ग्राउन्ड हुकको त्यो चाहिँ यहाँ हाम्रो बारीभित्र पस्यो भने त जहाँ कति बसिरहेको छ अनि जा भन्दा नि जाँदैन खोज्दा नि जाँदैन डराउँदैनन् एनिमलहरू पनि आफ्नो अधिकार मागे जस्तो लाग्ने यिनीहरूको अधिकार छ नि अब कुकुरकै अब हाम्रो नुमाकै छ हामीले यसलाई केही गऱ्यौँ भने हामीलाई समातेर लान्छ अनि उसलाई एकदम बच्चाभन्दा मान्छेभन्दा राम्रो ट्रिट गर्नुपर्छ त्यही भएर हामीसँगै लगेर जान्छौँ त्यस्तै हो एनिमलको राइट छ अमेरिकामा अब अनि यहाँ हामी इभिनिङ वाक गर्दाखेरि सबैभन्दा मनपर्ने चाहिँ के चाहिँ मनपर्छ कस्तो के कुरा चाहिँ मनपर्छ जू मनपर्छ कि एनिमलहरू मनपर्छ कि चराचुरुङ्गी मनपर्छ कि बोटिङ गरेको मनपर्छ कि अब हिँड्दाखेरि अब मलाई चाहिँ खासै हरियो मनपर्छ हरियो परियो घाँसहरू त्यसरी नै अब हिँड्दाखेरि रमाइलो हुने रुखपात हरियो फुलहरू बाटोमा हुन्छ त्यसरी अब बोटिङ पनि मनपर्छ अब हेर्नुको लागि अब आँखाको हेराइ अब होइन आँखाले देख्ने कुरा सबै राम्रो देख्नु पाए होस् भन्ने सबैलाई लाग्छ त्यही भएर राम्रो राम्रो कुराहरू देखिन्छ त्यही हो भनेपछि प्रायः सबै नै मनपर्छ हरियो परियो धेरै मनपर्छ पहिला हामी बसेको एल्पासो र लास्ट विशेषमा चाहिँ हरियो परियो थिएन है त्यहाँ चाहिँ हरियो परियो रुखहरू भनेको एकदम अब त्यो पानी र हावापानी नभएर होला रुखहरू ठुलो पनि थियो तर पानी नहुने एकदम अब चराहरू माथिबाट त्यो अब यो जुलाई अगस्ततिर त चराहरू सबै रुखबाट झरेर मर्थ्यो गर्मीले प्रायः जस्तो एकदम आगोमा पसिए जस्तै ज्वालामुखी नै उठे जस्तो हुन्थ्यो तर पनि मान्छेहरू
बस्छन् रमाइलो गर्छन् अब यहाँ भनेको अलिक सुविधा हुन्छ अरूको त नेपाल जस्तो मान्छेहरू उहिले मरिसक्थे यहाँ भनेको गाडीमा पनि एसी घरमा एसी पानीहरू अब घरमा नभए पनि मान्छेहरू यहाँ सर्भाइभ गर्न सक्छन् अब फ्री पब्लिक लाइब्रेरी हुन्छ पब्लिक मलहरूमा गएर बच्चाहरू लगेर बस्छन् अब त्यस्तै भनेपछि त्यस्तो खालको सुविधा चाहिँ नेपालमा हाम्रो सरकारले गरिदिएको कि गरिब नेपाली जनताहरूको चाहिँ ठुलो चाहिँ के राहत हुन्थ्यो है उनीहरूको लागि त्यस्तो खालको गऱ्यो भने त्यो मात्रै होइन मान्छेहरू कति अब घरबिहीन छन् अब त्यस्तोहरूलाई चाहिँ अब बनाइदिए घर बनाइदिए अब जस्तै धर्म सुन्तलीले अब त्यसरी अब श्वेताले अब श्रीकृष्ण अब उसको श्वेता एउटा अब त्यो हिरोनीले बनाइदियो यसरी नै अब यो हाम्रो घले हुन्छ नि त्यो घले ज्यू र त्यो श्रीमान श्रीमतीले त्यहाँ अरू अरू थुप्रोले सहयोग त्यसरी गरिरहेछ सरकारले त जनताको लागि नेपालको केही गरेको जस्तै लाग्दैन उनीहरू भनेको चाहिँ कुर्सीमा बाटो मत कुर्सीमा लडाइँ मात्रै गर्ने जस्तो लाग्छ मान्य सदस्यहरू संविधान सभाको अर्को बैठक 2071 साल माघ 6 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने गरी यही स्थगित हुन्छ तर सबै गर्ने भनेको जनताले गर्छ बाटो बनाउनु पनि जनताले नै उठ्नुपर्छ केही अब के गर्नु भने जनताले नै गरिरहेको हुन्छ अब उनीहरू भनेको त अब खासै उनीहरू भनेको त कुर्सी र कसरी आफू राम्ररी बस्ने अब यहाँको यहाँ भने एकजना हाम्रै भनौँ यहाँ गर्ने र अब बाटोमा हिँड्दा गभर्नर छ गभर्नरको घरमा कुनै पुलिस देख्नुभएको छ कुनै आर्मी देख्नुभएको छ बन्दुकसँग भएको जस एउटा क्यामेरा दुइटा क्यामेरा हुन्छ घर सुन्छ हुन्छ उनीहरू यदि नेपालको गभर्नर भए उसलाई उठ्ने सुत्ने जुत्ता पलिस लगाइदिने लुगा लगाइदिने स्वेटर धोइदिने स्वेटर लगाइदिने इभन उसको बुढीकोलाई साडी शुद्ध लगाइदिने साडी धोइदिने मालिस गरिदिने बच्चालाई स्कुल लाने अब उनीहरूको घर सर सफा सुग्घर गर्ने सबै आफ्नो सन्तानहरू शुद्धलाई शुद्ध भ्याउने गरी मान्छेहरू अब आर्मीहरू हुन्छ कि अब अब स्याहार गर्ने के सुसारेहरू होइन उनीहरू उनीहरूको माली भिन्दै हुन्छ यहाँ त्यस्तो हुँदैन उनीहरू जस्तो हामी मान्छेले पैसा उनीहरूले मान्छे हायर गरेर नभ्यायो भने हायर गरेर घाँस काट्ने अब हिउँ सोर्ने हामी पनि गर्नु सक् अब भ्याएन भने त्यस्तो हुन्छ नत्र त आफू आफ्नो काम आफै गर्ने कसैले यहाँनिर तपाईँहरूको युनिभर्सिटीमा उहाँ टिचर भयो भने नेपालमा टिचर के गर्छ त ए रामै मलाई पानी ल्याइदे ए श्यामै मलाई चिया ल्याइदे यो पान सुपारी किनेर ल्याइदे भन्ने हुन्छ तर यहाँ तपाईँले टिचर मूल्य कसले ल्याइदिन्छ तपाईँहरूको लागि काम गर्ने कोही पनि हुँदैन उसले आफै पानी ल्याउने नि आफै खाना बनाउने नि आफै घरमा पनि इभन घरमा पनि अब बुढाले बुढीलाई रेस्पेक्ट गर्ने बुढाले बुढीलाई रेस्पेक्ट गर्ने बुढीले बुढालाई रेस्पेक्ट गर्ने गर्छ अब जस्तो बुढाले काम गरेर आएको छ भने बुढीले खाना बनाइराख्ने अनि बुढाको ढिलो भयो भने अब त्यस्तै बुढाबुढी मिलेर काम गर्छन् रेस्पेक्ट गर्छन् अब नेपालमा अब अचेल चाहिँ अलिकति अब एजुकेसनले गर्दा र अब वेस्टर्न अलिकति मिस भएर होला अचेल कल्चर मिक्स भएर अलिकति अहिले चाहिँ बुढाले बुढीलाई त्यसरी अलिकति गर्दैनन् होला जस्तो लाग्छ मैले देखेअनुसार चाहिँ अब गाउँगाउँमा चाहिँ होला अब अलिक बजार सहरतिर चाहिँ अहिलेको केटाले केटीलाई आफू पनि किनभने छोरी मान्छे अलिकति एजुकेटेड भयो अब केटीहरूले नै पढ्नु थाले अब बुढाको मात्रै कमाइले हुँदैन हामी पनि केही गर्नुपर्छ भनेपछि त्यो पनि अब रेस्पेक्ट पाएको होला बुढीहरूले पनि केटीहरूले भनेपछि केटीहरू पनि कम्पिटेन्ट हुँदै गए होइन पढाइ सबभन्दा ठुलो भनेको पढाइ रहेछ अनि कम्प्रोमाइज पनि हो अन्डरस्ट्यान्डिङ हो पढाइ भन्दा पनि अब पढाइले मात्रै त केही पनि हुँदैन तर मान्छेले देखेको नि हुन्छ एक एउटाले अर्कोलाई बुझ्ने कुरा बुझ्नुपर्छ श्रीमान श्रीमती भएर मात्रै हुँदैन खुट्टामा उभिने नभिन्ने भए पनि अब घरमा उसले छोरी मान्छे भनेको चाहिँ एउटा इन्जिन हो घरमा उसले कति काम गरिरहेको उसलाई थाहा हुँदैन कसैले देखेको हुँदैन क्या तर पनि अब रेस्पेक्ट गर्नु सिक्नुपर्छ छोरा मान्छेले पनि छोरी मान्छेले पनि रेस्पेक्ट गर्नुपर्छ त्यस्तै हो दुईवटामा दुईजनाकै कम्प्रोमाइज हुनुपर्छ भन्ने लाग्छ मलाई
गार्डनिङ अब सुरु हुनु लाग्यो किनभने अहिले अब मेको अब मे नै हुन आँटे तर यसको यो पाल चाहिँ यो साल चाहिँ अलिकति यहाँनिर जाडो नै अब हुन्छ नि जाडो गएको छैन त्यही भएर अब साग सब्जीहरू त्यति साह्रो फस्टाएको छैन हुनु पनि हुनु त अब हामीले खाइसक्यौँ दुई तिन थरी खालको अब चम्सुर चाहिँ खाइसक्यो सिस्नोहरू दुई ताल खाइसक्यो अब हुन्छ अब आजदेखि हिजोदेखि घाम लाग्न चाहिँ अब घाम लाग्यो भने फेरि यहाँको वेदरै अलिकति कस्तो छ भने घाम लाग्यो भने एकदम घाम लाग्ने हुन्छ म अब नलाग्यो भने एकदम जाडो हुने त्यस्तो छ मिसिगनको वेदर तर पनि अब तिन चार महिना चाहिँ अब ढुक्कैले सागसब्जीहरू खानु पाइन्छ अनि साइलीको गार्डनमा साइलीज्यूले के उमार्नुहुन्छ हामीले अब नेपालमा भएको सबै कुराहरू हुन्छ अब फर्सी काँक्रा सिमी लसुन पालुङ्गो साग सब्जी अब होइन खोर्सानी टमाटर त अब म कहिले पनि किन्दिनँ सबै प्रिजर्भ गरेर राखेको हुन्छु अनि पोहोरको अझै छ अब नेक्स्ट अब फल्नु अब फल्दाखेरि अब आउने रोपेको त छैन अब अर्को नयाँ खाइन्जेलसम्म पनि पुग्छ हामीलाई त्यो पनि धेरै हुन्छ त्यस्तै छ अब नास्पाती छ हाम्रो घरमा अनि ऊ छ अब यो आलु छ सिस्नु छ अब त्यस्तै हो चम्से पालुङ्गा त्यस्तो छ रायो सायो सबै छन् लसुन ससुन सबै नेपालको जस्तै छ अब यो खेती गर्दाखेरि त होइन हामीले चाहिँ यहाँ साइलीकोमा चाहिँ पानी त धेरै महँगो हुन्छ नि त होइन पानी त्यति धेरै तिर्नुपर्छ अनि दुःख लाग्दैन पानी धेरै खर्च भयो भनेर अथवा पैसा धेरै खर्च भयो भनेर त्यस्तो अब खासै युज गर्दैन होइन अब तरकारी आफ्नो बारीमा फलेको खानु पाउँदा त त्यो मान त्यो दुःख भनेको त मलाई केही पनि लाग्दैन खन्नु दुःख रोप्नु थु दुःख हुन्छ मान्छेले भन्छ नि हात बिग्रिन्छ छाला बिग्रिन्छ भन्छ मलाई आई डोन्ट केयर मैले खानु अब फ्रेस तरकारी खानु पाएँ भने किन दुःख मान्ने दुःखले गरेँ भने जे पनि हुन्छ अब दुःख भयो भन्दैमा त्यो हाँक्नु हुँदैन यो खास गरी किन यो साङ्गीलाई बाहिर यो कोठेबारीमा काम गर्दाखेरि आनन्द लागेर हो कि हेल्थको आफ्नो काम गर्दा हेल्थको लागि भनेर कोठेबारीमा काम गरेको कि त्यो खाँदाखेरि हेल्दी हुन्छ भनेर गरेको कि खास किन हामी अब यस्तो हो हामी पहिल्यैदेखि अब उता जन्मिँदैखेरि हामीले बारीमा आफ्नै बारीमा आफैले फलाएर खाने बानी भएको किनेर खाएको खासै टेस्टी टेस्टहरू अलिक टेस्टलेस हुन्छ उनीहरूलाई औषधिहरू हालेको हुन्छ हाम्रो चाहिँ औषधिहीन सबै तरकारीहरू अर्ग्यानिक हुन्छ यहाँ हामी पनि पहिला अर्ग्यानिक खाने भएको हुनाले हामीलाई अब एक त अब त्यो पनि हो हेल्थको लागि पनि राम्रो हो र हामीले आफैले उमारेर खाँदा आफूलाई अब कस्तो गौरव लाग्छ अब यो युट्युब बनाउने क्रममा हाम्रो चलिरहेछ होइन हामी धेरै बिजी हुन्छौँ साइलीको पनि काम छ मेरो पनि काम छ तर पनि अब हामीले चाहिँ अब हाम्रो नेपाली कल्चरको लागि चाहिँ गरिरहेछ होइन अब साइलीको के प्लानिङ छ नि के चाहिँ अब गर्नुपर्छ जस्तो लाग्दछ अब नजिकका के प्लानहरू छन् यो भिडियो बनाउने युट्युबको लागि चाहिँ डकुमेन्ट्रीहरू बनाउने होइन के प्लानिङहरू छन् आफ्नो कल्चरको लागि बनाउने याक्टिङ कल्चरको लागि बनाउने उता नेपाली कम्युनिटीको लागि बनाउने कस्तो के प्लानहरू छन् अब मुख्य त अब आफ्नो कामलाई ध्यान दिने हो फुर्सदको समयमा युट्युब बनाउने टाइम दिने आफू किनभने आफू पनि बिजी हुन्छ खानु पऱ्यो बस्नु पऱ्यो अब यहाँ भनेको आफ्नो भनेको कोही छैन आफू काम गर्नु गइन्छ कामको बावजुद पनि हामी कहिलेकाहीँ अब युट्युबहरू राति भए पनि हामी बनाइन्छ अब खेर त तपाईँले तपाईँले बनाउनुहुन्छ म त खासै अब त्यो अलिअलि यसो टुप्पो र
हेडमा त हो मैले भन्ने कुरा तपाईँले के दर्शक के गर्दै हुनुहुन्छ त्यसलाई मैले अलिक दर्शाएर दर्शकहरूलाई अब यसो सुपारी पार्दै जस्तो अब होइन दर्शकहरूलाई यस्तो यस्तो आउँदैछ यसरी गरिँदैछ तपाईँले हेरिदिनु होला भनेर चाहिँ मैले भन्ने हो. अब आउने उमा अब खासै हुनु त अब आफ्नो कल्चरको लागि गर्नुपर्ने सोचेको छ. अब आफ्नो कल्चरहरू अब याक्थुङ कल्चर हुन्छ कि आफ्नो कल्चरको हुन्छ कि न अब अरू नेवार कल्चर हुन्छ जे जे अब सोर्सहरू भेटाउँछ त्यसलाई चाहिँ हामीले युट्युबमा हालेर पछि आउने अहिलेकोलाई अब नबुझे पनि पछि आउने भावी हाम्रो पछि आउनेहरूलाई सजिलो होस् भनेर हामीले चाहिँ युट्युब च्यानल खोलेको हो. र यो युट्युब च्यानलमा अब निरन्तर रूपमा हामी अलिअलि भिडियोहरू चाहिँ सेयर गरिराख्छौँ र यो भिडियो सेयर गरेको चाहिँ अवश्य पनि दर्शकहरू र पछि आउने अब जसले रिसर्च गर्नुहुन्छ जसले आफ्नो कल्चरको लागि खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै राहत हुन्छ जस्तो लाग्छ. त्यही भएर हामीले अलिअलि अब युट्युबमा चाहिँ कल्चर सम्बन्धीहरू हामीले भिडियो राख्नुपर्छ जस्तो लाग्छ र पछि आउनेहरूले सम्झिन्छन् ए यस्तो यस्तो थियो रहेछ हाम्रो कल्चर भनेको. हामीले अब गाउँ अब अहिले त्यस धेरै कल्चरहरू सम्बन्धी चाहिँ मासिँदै गएको हुनाले आफ्नो कल्चरहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ र त्यही का त्यसलाई नै हेरेर हामी यो युट्युबमा चाहिँ भिडियोहरू बनाएर राख्छौँ. भनेपछि यहाँ अमेरिकामा बसेर होइन बिजी भएर चाहिँ नेपालको बारेमा नेपालको कल्चरको बारेमा चाहिँ यसरी इन्फर्मेसनहरू ग्यादरिङ गरेर भिडियोहरू डकुमेन्ट्री बनाउनु कतिको साह्रो अथवा सजिलो कस्तो हुन्छ? अभियसली अब गाह्रो त गाह्रो हुन्छ नि. यहाँ हामी अब सात समुद्र पारै छौँ सोर्सहरू पाउँदैन मान्छेले हेल्प गर्नु सक्दछ अब उनीहरू पनि बिजी हुन्छन् अब हेल्प गर्नुहोस् भन्दाखेरि उनीहरूले गर्न सक्दैनन् अब हामी जानु सक्दैनौँ. एक एउटा कुरा त हामी अब आफ्नो सर्भाइभको लागि आफ्नो काम गरेर खानैपर्छ त्यो मात्रै गरेर हुँदैन. अनि अब हामी जाउँ भने जाँदाखेरि अब छोटो समयमा अब गइन्छ त्यतिन्जेलमा सबै सोर्सहरू हामीले जुटाउन सक्दैनौँ अनि भ्याउँदैन पनि होइन पोहोरको साल मैले कति 2 GB कि 4 GB मैले नेपालदेखि ल्याएको फुटेजहरू मेरो त्यो एक्सटर्नल हार्ड ड्राइभ झरेर भुइँमा झरेर जम्मै खेर गयो जम्मै नाश भयो होइन. त्यही त त्यसलाई फेरि अब कसरी ल्याउने अब त्यो ल्याउनै सक्दैन. त्यहाँ धेरै इम्पोर्टेन्ट फुटेजहरू थियो भिडियोहरू थियो अब त्यहाँदेखि अब यो किताब मगाउँ भने अब अहिलेको हामीले यही बेला चाहिँ हामीले सेलफोनले नै हामीले भिडियो खिचिराखेको छौँ. यो सेलफोनले कतिको काम हुन्छ भनेर आज हामीले टेस्ट पनि गरेको हो. तर अब उता नेपालमा अब मान्छेले यसरी टाइम दिएर चाहिँ यसरी काम गर्न नै सक्दैन. कसै कसैले त सक्छ होला राम्रो राम्रो युट्युब बनाउने भाइ बहिनीहरू साथीभाइहरू पनि हुनुहुन्छ होइन. तर उनीहरू पनि आफ्नो तर पनि तपाईँको त्यसरी अब हामीले यहाँबाट बोकेर लगेको अब सेलफोन क्यामरा सेमरा बोरो त्यत्रो कति हजारको क्यामरै बिग्रियो अब त्यो को जिम्मेवारी हुनु त हाम्रै अब आफ्नै खर्च हो गर्नु त हामी सबैको लागि कल्चरको अब कल्चर मासि नमासियोस् भनेर त्यसरी गरिएको. तर अब त्यस्तो हामी केही सोर्सहरू पाउँदैन आफैले खर्च गरेर जानुपर्छ आफ्नो टाइम गरेर यत्रो घर छ फेमिली छ त्यो छोडेर तपाईँ एकजना त्यो आसामको एउटा बुढो दाइले भन्नुभएको थियो उहाँ बितेर जानुभयो अनि तागेरा निमाफुङले आशीर्वाद दियोस् अनि अब त्यस्तो टाढा भएर आफ्नो ज्यान फेमिली छोडेर आफ्नै ज्यानकै बाजी राखेर तपाईँ यसरीसम्म आइपुग्नु भयो तपाईँले जहिले पनि सदाको के अरे जीवित राखोस् भनेर कति मिठो गरी उहाँले आशीर्वाद दिनुभयो उसको आशीर्वाद जहिले लागोस् हामीलाई. स्वागत छ हाम्रो अमेरिकाबाट आउने हाम्रो चाहिँ थुङ्बाको लागि म तपाईँ मेरो आफ्नो चाहिँ
ज्यान प्राणै दिएर त्यागेर हिँड्ने तपाईँ त्यागी मानिस त्यागेर नि आफू मागेले सदा दिन तपाईँहरूलाई चाहिँ जीवित राखुन् सदा दिन तपाईँहरूलाई रोग व्याधबाट रक्षा गरून् तपाईँहरूको दीर्घायु भएर बस्नुहोस् तपाईँहरूको परिवारमा पनि शान्ति रहोस् सदा सर्वदा तपाईँहरूलाई चाहिँ तागेर नि आफू मागेले तक्केमेतिर सदा स्याहारो अनि उहाँ अब यो संसारमा हुनुहुन्न र पनि उहाँ भगवान् हुनुभयो त्यही मलाई कस्तो उसको त्यो बोली चाहिँ एकदम मलाई एकदम बिच्छ र एकदम अब मलाई हुन्छ नि भगवानै बोले जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ हुन त अब यहाँबाट एक्लै गएर यत्रो अब यहाँबाट जाँदाखेरि लाग्छ अब 24-25 घन्टा नै होला अब सबै टोटल गर्दा त सदा 28 घन्टै हुन्छ अब एयरपोर्टको त्यो ट्रान्जिसनै जोडेर हाम्रो अलिक टाढा पर्छ त्यस्तो अलिक ऊ हुन्छ होइन त्यस्तै गरेर अब नेपालमा गएर आफ्नो ज्यान छोडेर आफू बिरामी हुन्छ कि के भन्ने त्यस्तो ज्यानको बाजी लिएर अब याक्थुङहरूको लागि तपाईँले अब रिसर्च गरिराख्नुपर्छ त्यो कुरालाई चाहिँ अब गौरव गर्नुपर्छ याक्थुङहरूले पनि नन याक्थुङहरूले पनि किनभने यहाँ सबैको कल्चरहरू तपाईँले प्रिजर्भ गर्नुको लागि युट्युबमा भिडियो हालेर सबैलाई सजिलो होस् भनेर राखिरहनु भएको छ भनेपछि यो चाहिँ मोर एकाडेमिक खालको नै भयो त्यसले गर्दाखेरि हाम्रो भिडियोहरू चाहिँ हाम्रो युट्युबहरू चाहिँ मोस्टली एकाडेमिक नेचरको नै हुनु पऱ्यो होइन त्यस्तै काम चाहिँ हामीले रिसर्च गर्दैछौँ होइन त हो नि अहिले सबैले गर्नु त गर्छ ल आफ्नो वे अनुसार हो तर हामीले तपाईँले गरेको आफ्नै भिन्दै तरिकाले हो गरिराख्नु भएको छ तर पनि एकाडेमिक भनेको धेरै अब एकाडेमिक भन्दा नि अब अरूले हेर्दा अरूले पनि युट्युबमा हेर्दाखेरि ए यस्तो रहेछ कल्चर भनेको चाहिँ भन्ने बुझिन्छ अब तपाईँले आफूले मात्रै भनेको होइन सबै नेपालको जो विभिन्न बुद्धिजीवीहरू अब पहिलाको अब पहिल्यैदेखि हुनुभएको त्यो हुन्छ नि अलिक एल्डर एजेड बाजे अब बाजेहरू भनौँ अब हुन्छ नि बाहरूसँग इन्टरभ्यू लिएर पहिलाको कल्चर कस्तो थियो त उनीहरूले कसरी अब झेल्दै आए योसम्म भनेर त्यो पनि तपाईँले सबै इन्टरभ्यू लिएर जुटाएर सबै याक्थुङहरूको कल्चरलाई चाहिँ सबैले भिन्दै भिन्दै ठाउँमा मनाए पनि एकै ठाउँ गरेर तपाईँले युट्युब मार्फत चाहिँ एउटै ठाउँमा बाँधेर राख्नु एउटै सूत्रमा बाँधेर राख्नुपर्छ त्यो चाहिँ पछि गएर आउने रिसर्च गर्ने अब उनीहरूले अब हुन्छ नि भाइ बहिनीहरूलाई चाहिँ सजिलो होस् भनेर तपाईँले गर्नुभएको कुनै पनि आफ्नो स्वार्थको लागि गरेको जस्तो लाग्दैन सबै लिम्बू याक्थुङहरूको लागि चाहिँ यो भिडियो बनाउनु भएको हो तर उहाँहरूले पनि हेरिदिनु भएर प्रतिक्रिया दिनुभए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ रिसर्चलाई त्यसले टेवा दिन्थ्यो त्यसले सपोर्ट गर्ने थियो तपाईँ अब जसरी सकारात्मक नकार मान्छेले सबै कुरा सकारात्मक मात्रै खोज्नु हुँदैन किनभने जति नकारात्मक आयो जति नेगेटिभ कुराहरू आयो हामीले तपाईँले सुधार्ने मौका पाउँछ झन् माथि हुन्छ र तपाईँहरूले पनि अब कमेन्ट गरिदिनुहोस् हेरिदिनुहोस् भन्ने चाहिँ मलाई लाग्छ नेगेटिभ पोजिटिभ दुवै हुन्छ किन यसमा यस्तो भयो किन यस्तो हो भनेर पनि भनिदिनु भए अनि हामीले अझ त्यसलाई सुधार गर्ने होइन अब जस्तै अब त्यस्तो भए
negative Banakunale, Timi, Jay Kiratu, Mangsibungo, Timi Yumasamo, Timi Yumaho, Timi Kiratio, Timi Christianhood, Timi Hindu, I mean America Masum, Kosei Gurar Sangin, even Timi, you manchi, Christian Malag, Malay Pony Poyla, when I tell Gurar Sangadi, Guranir Sangadi, in Timurafni Manchelipani, to Christian voice, okay, when Mancheli Hindema. चर्च गुँदैमा क्रिश्चियन हुँदैन अब यो गुम्बकेरे गुम्बामा जाँदैमा बुद्धिस्ट हुँदैन हिन्दू टेम्पलमा जस्तो पशुपतिमा जाँदैमा हामी हिन्दू हैन मङ्सेबुङमा जाँदैमा हामी किराती हैन अब लिम्बुवानमा बस्दैमा लिमासामुर भएन भएन लिम्बुवान भनेको त सबैको ठाउँ हो किन त्यहाँ नै याक्थुङ नन याक्थुङ सबैलाई चाहिँ लिम्बुवान भनिन्छ लिम्बुवान भन्ने के लिम्बु मात्र हैन लिम्बु यदि याक्थुङहरूले याक्थुङ दाजुभाइ दिदीबहिनी आमा बुवाले सोच्नु भएन त्यति सानो कुरा लिएर लिम्बुवान भनेको चाहिँ लिम्बुको मात्रै हो भनेर चाहिँ भन्नु भएन सबैजनाको चाहिँ एउटा चाहिँ घर भयो त्यो चाहिँ त्यो चाहिँ एउटा स्पेस हो त्यो क्षेत्र उनीहरू बस्ने खाने हुने लिम्बुन मात्रै हामी लिम्बुको मात्रै हो भन्नु भएन भने कोही कोही लिम्बुहरू त्यस्तो भन्ने पनि छन् सिक्या मैले देखेको छु त्यहाँ कति युट्युब के अरे यो फेसबुकतिर राखेको अब किराँत भन्ने बित्तिकै किराँत प्रदेश भन्ने बित्तिकै यो खुम्बुहरूको मात्रै देश होइन अब होइन खुम्बुको स्पेस मात्रै होइन त्यहाँ सबैको हुनसक्छ त्यस्तो अब मिलेर जानुपर्छ मान्छेहरू भनेको एउटा एउटा छाता मुनि सबैजना छाना मुनि आँटेर बस्नुपर्छ झगडा गरेर होइन सबै जुटेर मिलेर गरेको राम्रो हो जस्तो लाग्छ समाजको विकास गर्ने क्षेत्रको विकास गर्ने आफ्नै देशको विकास गर्ने होइन आफू आफै जुट्यो अब झगडा गऱ्यो भने पछि आउने छोराछोरी पनि त्यही हो है त्यसको बाउले यस्तो गरेछ त्यसको आमाले यस्तो गरेको थियो यो फलना यो यो तल्लो जातको यो माथिल्लो जातको यो पल्लो जातको यो ओल्लो जातको यो छुनु हुँदैन त्यसो कहिले भन्नु हुँदैन सबै मिलेर जो होस् सबै मिलेर गऱ्यो भने चाहिँ एकदम राम्रो अब हाम्रो नेपाल एउटा ऊ नै हुन्थ्यो होला भन्ने लाग्छ तर पनि अब खै अहिले धेरै मिडियाहरूमा देखिन्छन् एकदम अब हेर्दाखेरि हामी यहाँ बसेर के गर्न सक्छ र केही गर्न सक्दैन उनीहरू त्यहाँ बसेको र त नगर्ने नै हामी जस्ट हेर्ने हो अब त्यही हाम्रो सकेसम्म कन्ट्रिब्युट गर्नुपर्छ आजकल त अब यो इन्टरनेटले गर्दाखेरि होइन साङ्गेले जहिले भन्नुहुन्छ नि संसार सानो भयो भनेर होइन त जहीँ बसेर पनि मान्छेले कन्ट्रिब्युट गर्न सक्छ नि संसार सानो बनाएको म नेपालमा चाहिँ अमेरिका आउनुभन्दा पहिले हाई स्कुलको प्रिन्सिपल थिएँ युनिभर्सिटीको म लेक्चर थिएँ प्रोफेसर थिएँ होइन म यति हाम्रो समाजलाई चाहिँ सेवा गर्न सकेको थिइनँ तर म अहिले जब यहाँ युनिभर्सिटीमा प्रोफेसर भएँ होइन मलाई चाहिँ अब ट्राभलको लागि चाहिँ युनिभर्सिटीले मलाई सपोर्ट गर्यो म जहीँ पनि अब सानीसँगै गइरहेको छु युके पनि गयौँ हामीले युकेबाट पनि हाम्रो नेपालीहरूको याक्थुङहरूको नन याक्थुङहरूको बारेमा रिसर्च गरेर धेरै हामीले हेऱ्यौँ लाइब्रेरीमा गएर म्युजियममा गएर होइन अब हामीलाई साथीहरूले अब अरू अरू ठाउँ घुम्नु जानुभन्दा पनि त्यो छाडेर चाहिँ हामी लाइब्रेरी र म्युजियमतिर हामी धेरै टाइम स्पेन्ड गऱ्यौँ हामीले त्यसले गर्दाखेरि जहीँ भएन हामी कन्ट्रिब्युट गर्नु त सक्छौँ हामीले गरिरहेछौँ पनि गरिरहेछ तर पनि अब हुन्छ नि अब त्यहाँ नेपालमा बस्नेहरूले त्यति खासै अब नेपालमा गएर उनीहरूको अब त्यति साह्रो सोर्सहरू पाउनु त पाउँछ होइन धेरै नेपालमै हो पाउने त तर अलिकति अब हुन्छ नि मन नभएर किन गर्नु त गर्नेले देखिरहेछु गर्नेले गरिरहेछ र पनि सबैजना मिलेर धेरै राम्रो गरे राम्रो हुने हो भन्ने सबैले आफूमा भएको कलाहरू आफूमा भएको आफूसँग के छ त सोर्सहरू त्यो चाहिँ सेयर गरिदिनु भए हामीले पनि सजिलो हामी जस्तै अब तपाईँले जस्तो सेयर गरिरहनुभएको छ युट्युबमा सबै सेयर गर्नुपर्छ जे जे तपाईँले फुटेजहरू पाउनुभयो त्यो चाहिँ सबै युट्युबमा कसैले माग्यो भने अरू इमेलबाट हुन्छ कि के थ्रुबाट तपाईँ सेयर गरे जस्तै उहाँले पनि हामीलाई अब उहाँहरूले उहाँसँग भएको फुटेजहरू अब कल्चर सम्बन्धी के छ त उहाँले सेयर गर्ने भए हामीलाई पनि अब रिसर्च गर्नुलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ नमस्ते सेवारो
यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई सम्पूर्ण दर्शकहरूले लाइक शेयर सब्सक्राइब गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछु। यति भन्दै म तपाईँहरूसँग म बिदा लिन चाहन्छु। सेवा होस्।